धुर्मुस सुन्तली फाउन्डेसनलाई चन्दा दुरुपयोगको आरोप पनि लागेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले समग्रमा 17 करोडको बकेउता तिर्न पनि बाँकी थियो। यस्तै आर्थिक सङ्कटका कारण निर्माणको लागि चाहिने अन्य सामग्री खरिद गर्न नसकेको कारण रङ्गशाला निर्माण काम रोकियो। निर्माण काम अघि बढाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशालाको निर्माण जिम्मा र स्वामित्व भरतपुर महानगरपालिकालाई दियो। भरतपुरका क्रिकेट प्रशिक्षक अनिल अधिकारीले धुर्मुस सुन्तली विरुद्ध रङ्गशाला निर्माणको लागि उठेको रकमको दुरुपयोग गरेको भनी अख्तियारमा उजुरी गरेका छन्। त्यसपछि यो केसको बारेमा अध्ययन गर्दै जाँदा धेरै त नबुझ्ने कुराहरू भेटिन्छन्। 3 अरबमा बन्ने भनिएको यो रङ्गशाला निर्माण गर्ने क्रममा अहिलेसम्म 51 करोड रुपियाँ खर्च भएको थियो भने 35% मात्र काम भएको धुर्मुसले जनाए। तर भरतपुर महानगरपालिकाद्वारा गरिएको भौतिक प्रगति मूल्याङ्कनको प्रतिवेदन अनुसार भौतिक प्रगति जम्मा 14% मात्र भएको देखिएको छ। यसै आर्थिक अनियमितताको कारण